सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन प्रयोग गरी तपाईँसँग भएको एनसिएल एनटिसी सिमहरूमा रिचार्ज कसरी टपअप गर्ने आजको यस भिडियोमा म कुशल सिमसङ हजुरहरूलाई मसँग भएको सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन प्रयोग गरी म आफ्नो एनसिएल सिममा रिचार्ज टपअप गरी तपाईँहरूलाई कसरी रिचार्ज टपअप गर्न सकिन्छ सम्बन्धी सजिलो तरिका जानकारी गराउन गइरहेको छु। सबैभन्दा सुरुमा आफ्नो फोनमा रहेको सिद्धार्थ क्यापिटलको मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई खोल्नुहोस्। म पनि खोलिदिन्छु। यहाँनिर हामीलाई मोबाइल नम्बर एन्ड पासवर्ड राखेर लगइन गर्न भनिरहेको छ। तपाईँ आफ्नो मोबाइल ब्याङ्किङको मोबाइल नम्बर एन्ड पासवर्ड राखेर लगइन गर्नुहोस्। म पनि आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड अनि मोबाइल नम्बर राखेर यहाँनिर लगइन गरिदिन्छु। लगइन गरिसकेपछि यहाँनिर हामीलाई एउटा यस्तो खालको एउटा पपअप देखाउँछ। यसमा चाहिँ अहिलेको लागि हामीले यहाँनिर लेटरमा क्लिक गर्न सक्छौँ अथवा तपाईँ यसमा क्लिक गरेर पनि यसको यहाँनिर थप कुराहरू हेर्न सक्नुहुन्छ। म चाहिँ लेटरमा क्लिक गरिदिन्छु। लेटरमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो सिद्धार्थ क्यापिटलको यहाँनिर मोबाइल ब्याङ्किङ एप्लिकेसन सजिलोसँग खुलिसकेको छ। अब रिचार्ज टपअप गर्ने एकदमै सजिलो छ, धेरै हात तिर्नु पर्दैन। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ सुरुमा स्टेटमेन्ट, सेकेन्डमा अकाउन्ट अनि थर्डमा मोबाइल टपअप भन्ने एउटा अप्सन दिइरहेको छ। तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ मोबाइल टपअप, यहाँनिर एकचोटि क्लिक गरिदिनुहोस्। अब हामीलाई यहाँनिर मोबाइल नम्बर लेख्न भनिरहेको छ। अब तपाईँ कुन मोबाइल नम्बर रिचार्ज टपअप गर्न चाहँदै हुनुहुन्छ त्यो मोबाइल नम्बर यहाँनिर लेखिदिनुहोस्। म पनि आफ्नो मोबाइल नम्बर यहाँनिर लेखिदिन्छु। मोबाइल नम्बर लेखिसकेपछि तलतिर हेर्न सक्नुहुन्छ यहाँनिर एनसिएल भनेर देखाइसकेको छ। मैले हजुरलाई अघि नै बताएँ कि म आफ्नो एनसिएल सिममा रिचार्ज टपअप गरेर तपाईँलाई जानकारी गराउन गइरहेको छु। अब तपाईँको सिम एनसिएल हो कि एनटिसी हो त्यो यसरी यहाँनिर देखाइदिन्छ। मेरो एनसिएल छ त्यसले एनसिएल देखाइरहेको छ। अनि मोबाइल नम्बर लेखिसकेपछि तलतिर हेर्न सक्छ यहाँनिर अमाउन्टको अप्सन दिइरहेको छ। अब तपाईँले कति रिचार्ज टपअप गरिदिनुहुन्छ त्यो अमाउन्ट यहाँ तलतिर लेख्नुपर्ने हुन्छ। मैले चाहिँ हजुरहरूलाई बुझाउनको लागि मात्रै यहाँनिर 10 रुपियाँ रिचार्ज टपअप गरेर जानकारी गराउनु गइरहेको छु। त्यसले म यहाँनिर 10 लेखिदिन्छु। तपाईँ कति रिचार्ज टपअप गरिदिनुहुन्छ, थोरैमा 10 रुपियाँ, धेरैमा चाहिँ तपाईँको ब्याङ्कमा जति ब्यालेन्स छ त्यति नै तपाईँले रिचार्ज टपअप गर्न सक्नुहुन्छ। त्यति धेरै चाहिँ नगर्नु होला, त्यो 100-200 तपाईँ नर्मल यहाँ रिचार्ज टपअप गर्न सक्नुहुन्छ। अब यहाँ तलतिर हेर्न सक्नुहुन्छ ट्रान्जेक्सन अमाउन्ट भनिरहेको छ। हामीले कति रिचार्ज टपअप गर्ने त्यो यहाँ 10 रुपियाँ देखाइरहेको छ। अब यो 10 रुपियाँमा चार्ज लाग्छ लाग्दैन त्यो यहाँ देखाइरहेको छ। चार्ज 0, यानि कि रिचार्जमा चार्ज लाग्दैन। अनि टोटल पेइङ अमाउन्ट जम्मा कति 10 रुपियाँ। कुन मोबाइल नम्बरमा रिचार्ज टपअप गरिदिनुहुन्छ त्यो मोबाइल नम्बर चेक गरिसकेपछि र कति अमाउन्ट तपाईँले रिचार्ज टपअप गरिदिनुहुन्छ त्यो चेक गरिसकेपछि तलतिर प्रोसेस्ड अप्सन दिइरहेको छ, त्यसपछि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब हामीलाई थप यहाँनिर जानकारी दिनेछ। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँनिर अमाउन्ट छ यहाँ 10 रुपियाँ, अनि एनसिएल टपअप, मोबाइल नम्बर, फ्रम अकाउन्ट होइन, अनि त्यस पछाडि चार्ज, यो सम्पूर्ण कुराहरू फेरि एकचोटि तपाईँ रिचेक गर्नुहोस्। रिचेक गरिसकेपछि सम्पूर्ण कुरा ठिक छ भने तलतिर फेरि प्रोसेस्ड अप्सन दिइरहेको छ, त्यहाँ एकचोटि क्लिक गर्नुहोस्। अब हामीलाई यहाँनिर 4 डिजिटल पिन हाल्न भनिरहेको छ। तपाईँ पनि आफ्नो मोबाइल ब्याङ्किङको डिजिटल पिन यहाँनिर लेखिदिनुहोस्। म पनि आफ्नो मोबाइल ब्याङ्किङको डिजिटल पिन यहाँनिर लेखिदिन्छु। लेखिसकेपछि तलतिर राइट अप्सन हेर्न सक्नुहुन्छ, राइटमा एकचोटि क्लिक गरिदिनुहोस् र हेर्न सक्नुहुन्छ यहाँनिर सक्सेसफुल्ली मेरो रिचार्ज 10 रुपियाँ यहाँनिर टपअप भइसकेको छ। र हेर्न सक्नुहुन्छ यहाँ मासतिर मलाई नोटिफिकेसन पनि आइसकेको छ कि डियर कस्टमर यु हेभ सक्सेसफुल रिचार्ज, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र अब तपाईँले यसरी सजिलैसँग आफ्नो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गरी तपाईँले चाहेको एनसिएल एनटिसी सिमहरूमा सजिलैसँग रिचार्ज टपअप गर्न सक्नुहुन्छ।